सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरुमा हार्दिक नमस्कार। आज हामीले ग्रामरको टपिक अन्तर्गत कनेक्टिभ्स जसलाई कन्जङ्सन पनि भनिन्छ यो टपिकको विषयमा यहाँहरुलाई सहयोगी हुने खालको टिचिङ गरेर एउटा भिडियो बनाउने जमर्को गरेका छौं। यहाँहरुले यो भिडियोलाई हाम्रो युट्युब च्यानल क्यापिटलमा ELT गुरु सर्च गरेर हेर्न सक्नुहुनेछ र यहाँहरुको सकारात्मक सल्लाह सुझाव प्राप्त भएमा र यहाँहरुले रुचाउनु भएमा आगामी दिनहरुमा पनि यस्तै ग्रामरका टपिकहरु शिक्षण गरेको र विद्यार्थी भाइ बहिनीहरुलाई सिक्न सहज हुने किसिमले हामी तयार गरेर अपलोड गर्ने छौं। यहाँले हाम्रो युट्युब च्यानल ELT गुरु सर्च गरेर हेर्दिनु होला, लाइक गर्दिनु होला, कमेन्ट गर्दिनु होला र सब्स्क्राइब गर्दिनु होला भन्ने आश गरेका छौं। अब हामी सुरु गरौँ है त। सबभन्दा पहिले कनेक्टिभ चाहिँ के हो भन्ने विषयमा यसको बारेमा जान्नु जरुरी हुन्छ। यहाँ कनेक्टिभ को विषयमा एउटा मिनिङ दिएको छ अथवा परिभाषा दिएको छ, डेफिनेसन। कनेक्टिभ्स आर वर्ड्स or phrases which are used to join words, clauses or sentences. कनेक्टिभ्स भनेको वर्डहरु अथवा फ्रेजहरु हुन् जसले दुईवटा स्वतन्त्र सेन्टेन्सहरुलाई, जनरल सेन्टेन्सहरुलाई जोडेर कम्प्लेक्स सेन्टेन्स बनाउन सहयोग गर्दछ। फर एक्जाम्पल यहाँ उदाहरण दिएको छ, राम स्टडीज हार्ड एउटा सेन्टेन्स, ही अर्न्स अ लट अफ मनी अर्को सेन्टेन्स र यी दुवैलाई जोड्नको निम्ति बीचमा एन्डको प्रयोग भएको छ र जसलाई अन्डरलाइन गरिएको छ यो कनेक्टिभको रूपमा रहेको छ। यसैगरी दोस्रो सेन्टेन्समा हरि लाइक्स डान्सिङ एउटा सेन्टेन्स, ही डजन्ट डान्स हिमसेल्फ अर्को सेन्टेन्स रहेको छ र बीचमा बट रहेको छ। यो बट नै कनेक्टिभको रूपमा रहेको छ जसले दुईवटा सेन्टेन्सलाई जोडेको छ। यसैगरी अर्को सेन्टेन्समा आरती ह्याज नट कम एट स्कुल एउटा सेन्टेन्स रहेको छ र यसमा सी इज इल भन्ने अर्को सेन्टेन्स रहेको छ र जसलाई बीचमा बिकजले जोडेर एउटा सेन्टेन्स बनाएको छ। आरती ह्याज नट कम एट स्कुल बिकज सी इज इल। आरती स्कुल आएको छैन किनकि अथवा किनभने उनी बिरामी छिन्। यसर्थ द अबभ अन्डरलाइन्ड वर्ड्स आर कनेक्टिभ्स और द हाइलाइटेड वर्ड्स आर कनेक्टिभ्स। माथि अन्डरलाइन गरेको र माथि हाइलाइटेड गरेको वर्डहरु कनेक्टिभ्स हुन्। यसर्थ कनेक्टिभ्स भनेको के रहेछ भन्ने कुराको केही आइडिया यहाँहरुले प्राप्त गरिसक्नुभयो जस्तो लागेको छ। यसैगरी अब हामी दोस्रो सेक्सनमा जाउँ है त। दोस्रो सेक्सनको लागि यहाँ टाइप्स अफ कनेक्टिभ्स दिएको छ। टाइप्स अफ कनेक्टिभ्समा हामीलाई यो खास गरी विशेष गरी कक्षा 12 को कम्पलसरी इंग्लिशको युनिट 5 मा दिएको अनएक्सपेक्टेड रिजल्ट कनेक्टिभ्स सँग सम्बन्धित छ। हुन त यो कक्षा 9, 10, 11 कम्पलसरी विषय सबैको लागि ग्रामरमा आवश्यक सिक्नुपर्ने कुरा हो र यही आइडिया 9 कक्षा, 10 कक्षा र 11 कक्षामा पनि भाइ बहिनीहरुले लिन सक्नुहुन्छ। यहाँ आज हाम्रो टिचिङको हामीले शिक्षण गर्न खोजेको कुरा के रहेको छ भने अनएक्सपेक्टेड रिजल्ट कनेक्टिभ्स। सबभन्दा पहिले अनएक्सपेक्टेड रिजल्ट कनेक्टिभ्स भनेको के हो भने अनएक्सपेक्टेड रिजल्ट भनेको
जुन एउटा कन्डिसनमा हुन्छ त्यो कन्डिसनको नतिजा यस्तो आउँछ भनेर हामीले सामान्यतः अनुमान गरिसकेका हुन्छौँ। तर हामीले अनुमान गरेको जस्तो नतिजा नआई त्यसको ठ्याक्क अपोजिट रिजल्ट आइदिन्छ, अथवा हामीले अनएक्सपेक्टेड अथवा हामीले अनएक्सपेक्ट गरेको रिजल्ट आइदिन्छ। त्यस्तो सेन्टेन्सलाई जोड्नको निम्ति कन्डिसन र अनएक्सपेक्टेड रिजल्ट जनाउने सेन्टेन्सलाई जोड्नको निम्ति प्रयोग हुने कनेक्टिभ्सको रूपमा अल्दो, दो, इभन दो, इन स्पाइट अफ, डिस्पाइट अथवा डिस्पाइट अफ रहेका छन्। यी सबैको अर्थ एउटै हुने गर्छ, यद्यपि अथवा यहाँहरूले बुझ्ने तरिकाले भन्नुपर्दा हुँदा हुँदै पनि, हुँदा हुँदै पनि। अब यिनीहरूको पनि दुईवटा ग्रुप छ, एउटा अल्दो, दो र इभन दो कन्डिसन अथवा सिचुएसन जनाउने सेन्टेन्स एउटा स्ट्रक्चरमा आएको समयमा प्रयोग हुन्छ भने इन स्पाइट अफ, डिस्पाइट अथवा डिस्पाइट अफ कन्डिसन अथवा सिचुएसन जनाउने सेन्टेन्सको स्ट्रक्चर अर्को अवस्थामा प्रयोग हुने गर्दछ। यहाँ सबभन्दा एमा युज अफ अल्दो, दो, इभन दो दिएको छ। अल्दो, दो, इभन दो दिएको छ। ल हेर्नुहोस् है त, कनेक्टिभ्स। पहिला यो कनेक्टिभ्स नबुझेर अगाडि हेर्नुहोस्। सिचुएसन सोइङ सेन्टेन्स, सिचुएसन जनाउने सेन्टेन्स, यसको स्ट्रक्चर के हुन्छ? यहाँ तल हेर्नुहोस्, सब्जेक्ट प्लस भर्ब प्लस ओब्जेक्टमा सिचुएसन जनाउने सेन्टेन्सको स्ट्रक्चर रहेको छ। त्यसपछि पछाडि अनएक्सपेक्टेड रिजल्ट सोइङ सेन्टेन्स भन्छ, अथवा अप्रत्याशित आश नगरेको सेन्टेन्सको स्ट्रक्चर पनि कस्तो हुन्छ भने सब्जेक्ट भर्ब प्लस यहाँ रहेको छ ओब्जेक्ट, यसरी हुन्छ। यो सिचुएसन भन्दा अगाडि यी अल्दो, दो, इभन दो प्रयोग हुन्छ। जस्तै कनेक्टिभ्सको रूपमा अल्दो, दो, इभन दो, यी तीनवटैको अर्थ एउटै हुन्छ, यद्यपि अथवा हुँदा हुँदै पनि। अब उदाहरण हेरौँ त है। राम स्टडीड हार्ड, यो सिचुएसन हो अथवा कन्डिसन हो। रामले कडा अध्ययन गर्नु अथवा गर्यो भन्नु, यो एउटा सिचुएसन हो। अब यो सिचुएसन अनुसार हामीले आश गर्ने, हामीले एक्सपेक्ट गर्ने कन्डिसन भने रिजल्ट भनेको के हुन सक्छ भने रामले राम्रो ग्रेडमा पास गर्छ अथवा राम्रो मार्क्स प्राप्त गर्छ भन्नु। तर अनएक्सपेक्टेडली अथवा अप्रत्याशित रूपमा रिजल्ट के आइदिन्छ? रामले कडा मेहनत गर्दा गर्दै पनि ही फेल्ड इन एक्जामिनेसन, परीक्षामा फेल भइदिन्छ। ल हेर्नुहोस्, ही फेल्ड इन एक्जामिनेसन, यो के हो? अनएक्सपेक्टेड रिजल्ट हो। यसको सिचुएसन के छ? राम स्टडीड हार्ड, रामले कडा मेहनत गर्यो, ही फेल्ड इन एक्जामिनेसन, परीक्षामा फेल भयो। अगाडि अल्दोले जोडिदियो। अब कनेक्टिभ हाम्रो अगाडि अल्दो आयो। अब यसको अल्दो राम स्टडीड हार्ड, ही फेल्ड इन एक्जामिनेसन, यसको अर्थ नेपाली रामले कडा मेहनत गर्यो यद्यपि ऊ परीक्षामा फेल भयो, अथवा रामले कडा मेहनत गर्दा गर्दै पनि परीक्षामा फेल भयो भन्ने अर्थ यहाँ दिएको छ। दोस्रोमा श्याम वाज पुअर, श्याम गरिब थियो, यो एउटा सिचुएसन छ। अब श्याम गरिब थियो भन्नुको मतलब उसले कुनै लग्जरियस अथवा विलासिताका वस्तुहरू किन्न सक्दैन भन्ने हाम्रो एक्सपेक्टेड रिजल्ट हो। तर यहाँ के भइदिएको छ? ही बोट अ कार, तर उसले कार किन्यो। रामले गरिब थियो तर कार किन्यो। अब यो हामीले एक्सपेक्ट गरेको भन्दा फरक रिजल्ट आइदियो। यसलाई दोले जोडिदिउँ। अब दो श्याम वाज पुअर, ही बोट अ कार। अब यसको अर्थ पनि त्यही हो, श्याम गरिब थियो यद्यपि उसले कार किन्यो, अथवा श्याम गरिब हुँदा हुँदै पनि उसले कार किन्यो। तेस्रो सेन्टेन्स हेरौँ है त।
हरि भिजिटेड हिज फादर, हरिले उसको बुवालाई भेट्यो। ही डिडन्ट टक टु हिम, उसले बाबुसित बोलेन। हरिले आफ्नो बुबा भेट्नुको एक्सपेक्टेड रिजल्ट के हो? बुबासित कुरा गर्यो होला भन्ने हो। तर के भइदियो रिजल्ट? उसले बुवासँग कुरा गरेन। त्यसकारण अब हामीले यो अनएक्सपेक्टेड रिजल्ट र यो सिचुएसनलाई जोड्न अगाडि इभन दोको प्रयोग गर्यौँ। इभन दो हरि भिजिटेड हिज फादर, ही डिडन्ट टक टु हिम। हरिले उसको बाबुलाई भेट्यो, यद्यपि उसले कुरा गरेन, बाबुसित कुरा गरेन। अथवा हरिले उसको बाबुलाई भेट्दा भेट्दै पनि उहाँसँग कुरा गरेन, यसको अर्थ भयो। अब यहाँहरूलाई के लाग्न सक्छ भने त्यसो भए सधैँ सिचुएसन पहिले, अनएक्सपेक्टेड रिजल्ट पछाडि र जोड्नुपर्ने कनेक्टिभ्सहरू सधैँ अगाडि आउँदो रहेछ कि भन्ने यहाँनिर द्वधार उत्पन्न हुन सक्छ, यहाँहरूलाई कन्फ्युज उत्पन्न हुन सक्छ। यसलाई मेट्नको निम्ति फेरि यही सेन्टेन्सलाई अब अगाडि अनएक्सपेक्टेड रिजल्ट, त्यसपछि पछाडि सिचुएसन देखाउने र त्यही सिचुएसन अगाडि कनेक्टिभ्स प्रयोग गरेर फेरि तल यसैलाई यही माथिको अल्दो, दो र इभन दोको प्रयोग यहाँ सिकाइएको छ। जसमा हेर्नु होला है त, सबभन्दा पहिले अनएक्सपेक्टेड रिजल्ट सोइङ सेन्टेन्स पहिला भयो। त्यसपछि पछाडि हेरौँ सिचुएसन सोइङ सेन्टेन्स, सिचुएसन जनाउने सेन्टेन्स। अनि यो सिचुएसनकै अगाडि लाग्ने हो कनेक्टिभ भनेको। यहाँ माथि पनि सिचुएसन पहिले छ, योभन्दा अगाडि लागेको छ। अब सिचुएसन पछाडि गयो, त्यसपछि हामी सिचुएसनकै अगाडि कनेक्टिभ प्रयोग गर्यौँ। तर यहाँ के जस्तो बुझ्यो भने रिजल्ट र सिचुएसनको बिचमा प्रयोग हुँदो रहेछ भन्ने अर्थ जस्तो दियो। तर यहाँ ख्याल गर्नुपर्छ, यो पछाडि सिचुएसन कहाँ छ, सिचुएसनकै अगाडि यी अनएक्सपेक्टेड रिजल्ट कनेक्टिभ प्रयोग हुन्छन्। अब यसको स्ट्रक्चर पनि हेरौँ। अनएक्सपेक्टेड रिजल्ट सोइङ सेन्टेन्स कस्तो हुन्छ भने सब्जेक्ट प्लस भर्ब प्लस ओब्जेक्टमा हुन्छ। सिचुएसन सोइङ सेन्टेन्स अथवा कन्डिसन सोइङ सेन्टेन्स कस्तो हुन्छ भने सब्जेक्ट प्लस भर्ब प्लस ओब्जेक्टको रूपमा रहन्छ। त्यसपछि यही सिचुएसन जनाउने सेन्टेन्सको अगाडि अब कनेक्टिभ्सहरू अल्दो, दो, इभन दो, यिनी तीनवटा तपाईहरू मध्ये एउटा प्रयोग गर्ने हो, जहाँ प्रयोग गर्दा पनि यी तीनवटा प्रयोग एउटै सन्दर्भमा प्रयोग हुन्छ। जस्तै हेरौँ त है, यहाँ माथिको सेन्टेन्स राम फेल्ड इन एक्जामिनेसन। अहिले माथि हि फेल्ड इन एक्जामिनेसनमा अगाडि ल्याइदिउँ हामीले, रिजल्ट अगाडि आइदियो। हिको ठाउँमा यहाँ राम मात्रै लेखेको हो, अगाडि यहाँ राम आएको थियो। अब पछाडि जाँदाखेरि यहाँ राम हि बन्छ। फेरि राम फेल्ड इन एक्जामिनेसन सिचुएसन रिजल्ट। त्यसपछि हि स्टडिड हार्ड, उसले कडा अध्ययन गर्यो। यसैको बिचमा अल्दो लगाइदिउँ, राम फेल्ड इन एक्जामिनेसन अल्दो हि स्टडिड हार्ड। अब राम परीक्षामा फेल भयो, यद्यपि उसले कडा मेहनत गर्यो। अथवा यसलाई यसरी भन्न सकिन्छ, रामले कडा मेहनत गर्दा गर्दै पनि परीक्षामा फेल भयो। दोस्रो वाक्य पनि त्यही हो। यहाँ रिजल्ट पहिला आयो, श्याम भोट अ कार, हि वाज पुअर, यो सिचुएसन पछाडि गयो। अब यहाँ हामीले दो लगाइदिउँ। अब के भयो त, श्याम भोट अ कार, दो हि वाज पुअर। त्यसपछि अर्कोमा हरि डिडन्ट टक टु हिज फादर, हि भिजिटेड हिम, हि भिजिटेड हिम, यो चाहिँ के हो भने सिचुएसन। अब त्यसपछि यसको रिजल्ट अगाडि छ, बिचमा इभन दो लाग्यो। हि डिडन्ट टक टु हिज फादर इभन दो हि भिजिटेड हिम। यहाँ हरि छ, मैले हि नै भनेछु। अब यसै गरी अब यही माथि अन्डरलाइन गरिएका वर्डहरू अनएक्सपेक्टेड रिजल्ट कनेक्टिभ जोन। अब हामी अर्कोमा जाउँ त है।
अब दोस्रो युज अफ इन्स्पाइट अफ र डिस्पाइट अफ। यहाँ पनि कस्तो छ भने सिचुएसन पहिला दिएको सन्दर्भमा कनेक्टिभ चाहिँ अगाडि लाग्छ, त्यसपछि अनएक्सपेक्टेड रिजल्ट सोइङ सेन्टेन्स भयो। अब हेर्नु होला यहाँ कनेक्टिभ जम्मा इन्स्पाइट अफ, डिस्पाइट र डिस्पाइट अफ अथवा डिस्पाइट अफ। यो कस्तो सन्दर्भमा प्रयोग हुन्छ? यसको अर्थ त्यही हो, यद्यपि अथवा हुँदाहुँदै पनि हो। तर कस्तो सन्दर्भ, सिचुएसनको सेन्टेन्स स्ट्रक्चर कस्तो हुँदो रहेछ हेर्नुहोस्। नाउन फ्रेज दियो। नाउन फ्रेज भनेको यहाँ नाउन फ्रेज भनेर हजुरलाई अलिकति बुझ्न कन्फ्युज हुन्छ भने पोसेसिभ प्रनाउनहरू दियो, जस्तै हिज, माई, हर, योर, आवर, इट्स, यस्ता पोसेसिभ प्रनाउनहरू, त्यसपछि अरू वर्डहरू अदर वर्ड्सहरू दिएको हुन्छ। त्यसपछि पछाडि अनएक्सपेक्टेड रिजल्ट दिन्छ, सब्जेक्ट प्लस भर्ब प्लस ऑब्जेक्ट। हेरौँ यहाँ इन्स्पाइट अफ, यहाँ हिज हार्ड स्टडी। अब माथि राम स्टडीड हार्ड भन्ने थियो, त्यसको ठाउँमा हिज हार्ड स्टडी। अब नाउन फ्रेज हो भने यी पोसेसिभ प्रनाउन हिज, त्यसपछि हार्ड स्टडी। हिज हार्ड स्टडी राम फेल्ड इन एक्जामिनेसन। अगाडि इन्स्पाइट अफ आयो, इन्स्पाइट अफ हिज हार्ड स्टडी राम फेल्ड इन एक्जामिनेसन। रामले कडा मेहनत गर्दा गर्दै पनि परीक्षामा फेल भयो, अर्थ त्यही हो। तर यहाँ इन्स्पाइट अफको प्रयोग गर्दा सिचुएसन जनाउने सेन्टेन्स नाउन फ्रेजमा दिएको हुनुपर्दो रहेछ। त्यसपछि डिस्पाइटको पनि त्यही हो, हिज पोभर्टी श्याम बोट अ कार। हेर्नुहोस् अब माथि यो हिज पोभर्टी, यो हिज पोसेसिभ प्रनाउन, त्यसपछि पोभर्टी, अब यो नाउन फ्रेज बन्यो। त्यसपछि डिस्पाइट अथवा डिस्पाइट अफ हिज पोभर्टी राम बोट अ कार। फेरि यसको पनि त्यही हो, सिचुएसन सधैँ अगाडि आउँछ या त्यसपछि इन्स्पाइट अफ डिस्पाइट अफ सधैँ अगाडि प्रयोग हुन्छ त भन्ने बुझाइ हुनसक्छ। यसर्थ मैले यो कन्फ्युजलाई मेट्नको निम्ति तल एवं तरिकाले फेरि अनएक्सपेक्टेड रिजल्ट सोइङ सेन्टेन्सलाई अगाडि, सिचुएसन सोइङ सेन्टेन्सलाई पछाडि अथवा फ्रेजलाई नाउन फ्रेजलाई पछाडि, बिचमा कनेक्टिभ। हेर्नुहोस् अब यहाँ सब्जेक्ट प्लस भर्ब प्लस ऑब्जेक्ट, यो अनएक्सपेक्टेड रिजल्ट जनाउने सेन्टेन्स। त्यसै इन्स्पाइट अफ र डिस्पाइट अफ यो कनेक्टिभ, पछाडि नाउन फ्रेज, नाउन फ्रेज पोसेसिभ प्रनाउन प्लस अदर वर्ड्स। हेर्नुहोस् यहाँ राम फेल्ड इन एक्जामिनेसन, राम फेल्ड इन एक्जामिनेसन। इन्स्पाइट अफ हिज हार्ड स्टडी श्याम बोट अ कार डिस्पाइट अफ हिज पोभर्टी। ल हेर्नुहोस् यसरी प्रयोग भएको छ। अब इन्स्पाइट अफ र डिस्पाइट अफको प्रयोग गर्न यहाँहरूलाई केही हेल्प मिल्यो होला, केही सुझाव प्राप्त भयो होला र यहाँहरू लाभान्वित हुनुहुन्छ होला भन्ने मैले आश गरेको छु। अब हामी उदाहरणतिर जाउँ है त एकछिन। ल अब प्र्याक्टिसमा यहाँहरूले प्र्याक्टिस गर्नुपर्ने छ, मैले यहाँ गर्दैन। प्र्याक्टिस हेर्नुहोस्, रिराइट द फलोइङ सेन्टेन्सेस सेलेक्टिङ द करेक्ट आन्सर फ्रम द ब्राकेट। अब यो तपाईँलाई होमवर्क दिने हो, यो प्र्याक्टिसको रूपमा होमवर्क, तर मैले यहाँ तपाईँहरूलाई केही हिन्ट गर्छु अथवा सङ्केत गर्छु, त्यसपछि तपाईँले यसलाई होमवर्कको रूपमा गर्नु होला है त। यसमा राम एट नथिङ, आई एट नथिङ अनि डट आई वाज हङ्ग्री। अब हामीले पढेको दुवै ये इन्स्पाइट अफ, डिस्पाइट अफ, अल्दो, दो, इभन दो। यहाँ अब इन्स्पाइट अफ, डिस्पाइट अफ र अल्दो, दो, इभन दो मध्येमा छनौट गरेर लेख्न सक्नको निम्ति यी उदाहरणहरू दिएको छ। अब यहाँ चिन्नुहोस्, आई एट नथिङ, मैले केही खाएन। अब आई वाज हङ्ग्री, म भोको थिएँ। अब यो सिचुएसन हो, आई वाज हङ्ग्री। यो सिचुएसन कस्तो छ, सब्जेक्ट भर्ब ऑब्जेक्ट। अब त तपाईहरुले अनुमान गरिसक्नुभयो, यहाँ इन्स्पाइट होइन, यहाँ दोको प्रयोग हुन्छ। अब यसलाई आफ्नो कपीमा लेख्नु होला।
दोस्रोमा हर स्टुपिडिटी सी वाज सेलेक्टेड फर द पोस्ट। अब यो रिजल्ट हो, अनएक्सपेक्टेड रिजल्ट। हर स्टुपिडिटी भन्ने बित्तिकै अगाडि पहिला पोसेसिभ प्रनाउन आएको छ। यसर्थ यहाँहरूले फेरि अनुमान गरिसक्नुभयो, दो हुँदैन, यहाँ इन स्पाइट अफ प्रयोग हुन्छ। त्यसपछि द रेन यो नाउन फ्रेज हो, यो पोसेसिभ प्रनाउन छैन। द रेन चाहिँ नाउन फ्रेजको रूपमै रहेको छ। वी इन्जोयड आवर होलिडे यो पनि अनएक्सपेक्टेड रिजल्ट हो। अगाडि सिचुएसन के छ, नाउन फ्रेज थाहा पाइसक्नुभयो, इन स्पाइट अफ प्रयोग हुन्छ। फेरि अर्को डड हिज ओनेस्टी, हिज प्लस ओनेस्टी आयो। अब तपाईँ थाहा पाइसक्नुभयो, यो नाउन फ्रेज हो। हि वाज एक्युज्ड अफ स्टिलिङ मनी यो रिजल्ट हो। यसर्थ इन स्पाइट अफ यहाँ हुन्छ। द फ्याक्ट द्याट हि वाज इनोसेन्ट, तर यहाँ द फ्याक्ट द्याट दिँदाखेरि तपाईँ कन्फ्युज हुनु होला। यहाँ सब्जेक्ट भर्ब अब्जेक्ट छ, हि वाज इनोसेन्ट, यसर्थ यो नाउन फ्रेज होइन। हि वाज पनिस्ड हार्ड यो त रिजल्ट हो। अब हामी यहाँ अगाडि अल्दो राख्छौँ। त्यसपछि 6 नम्बरमा नारायण अराइभ्ड इन टाइम यो सिचुएसन, अरे यो यो सिचुएसन हो। त्यसपछि अब यता रिजल्ट छ, नारायण अराइभ्ड इन टाइम। नयन नारायण नभएर नयन छ यहाँ। त्यसपछि नयना बनाउन खोजिएको थियो, नयना भनेर बुझिदिनु होला, किनभने यहाँ सी लेखिसकेको छ। यसर्थ सी कुडन्ट एटेम्प्ट अल द क्वेसन्स आयो। अब यो सब्जेक्ट भर्ब ओब्जेक्टमा भएको कारण यहाँ अल्दो लेख्नुहुनेछ। हिज लोनलीनेस नाउन फ्रेज हो, सिधै यहाँनिर इन स्पाइट अफ लेख्नुहुन्छ। आई ह्याड टेलिफोन्ड ट्वाइस यो सब्जेक्ट भर्ब ओब्जेक्टमा छ, यो सिचुएसन, यसमा अल्दो लेख्नुहुन्छ। द रेन अनि द गेम वाज कन्टिन्युड। अब यहाँ के हुन्छ, द रेन दिया छ, नाउन फ्रेज। यसर्थ हामी इन स्पाइट अफ। यो होमवर्क यहाँहरूले गर्नुहुनेछ। आजलाई हाम्रो क्लास यति नै। यहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र हाम्रो युट्युब च्यानल क्यापिटलमा ELT गुरु सर्च गर्नुहोला र यस्तै भिडियो यहाँहरूले प्राप्त गर्नुहुनेछ र कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गरिदिनुहोला। हस्त धन्यवाद।